प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको मुद्दामा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश आदेश लिखित जवाफ पेश गर्न प्रचण्डको नाममा जारी जनताको आशामा भन्दै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ राष्ट्रपति पौडेलले गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्नुहुन्न भन्दै नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालको भनाई रामचन्द्र पौडेललाई राजा जस्तो होइन नागरिक राष्ट्र अध्यक्षको रूपमा हेर्ने इच्छा रहेको गगन थापाको टिप्पणी राष्ट्रपतिको मुख्य सल्लाहकार प्रधानमन्त्री नै हो जनताले सामान्य भएको महसुस गर्न भन्दै थापाको सुझाव उपराष्ट्रपति दिने निर्णय नसकेको नेपाली कङ्ग्रेस पूर्ण बहादुर खड्का उपराष्ट्रपतिको उम्मेद्वार बनाउन माओवादीको सुझाव उपराष्ट्रपतिको उम्मेद्वार बन्न अध्यक्ष रञ्जिता श्रेष्ठलाई उमेरको तगारो के छ संवैधानिक व्यवस्था यसको बारेमा पुरै जानकारी ममता झाला उपराष्ट्रपतिमा उठाउने जनमत पार्टीको निर्णय राष्ट्रपतिको लिङ्ग

भन्दै नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतको भनाई राष्ट्रपतिमा उम्मेदवारी चुनाव खर्च सोह्र हजार पाँच सय रुपियाँ उम्मेदवार हुनका लागि नेताहरूले दावी गर्न थाले एकको उपनिर्वाचनमा को क्षमता आकाङ्क्षा यसको बारेमा पुरै जानकारी प्रहरीमा पाँच डिआईजीलाई एआईीमा बढुवा गर्न सिफारिस एक नम्बरमा बसन्त कुमार दायित्व बढेको भन्दै रासायनिक मलमा अनुदान घटाउँदै सरकार भिजिट भिजामा काम गर्न खाडीका देश

एउटा चर्चमा गोली चल्दा छ जनाको ज्यान गयो जना घाइते सी जिङ तेस्रो कार्यकालका लागि को राष्ट्रपति चयन र रा आइसिसी क्रिकेट विश्वकप लीग टू को अन्तिम श्रृङ्खलामा पिएनजी एक दिवसीय मान्यता नै खतरामा दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा हा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव फलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि न झिक्क्याउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला दर्शक भने आफू आएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक मानभव आजका महत्वपूर्ण समाचार सुरु गरौँ प्रचण्डको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश नदिएको प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दायर मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले निवेदकको माग बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गरेको हो उक्त मुद्दालाई अग्राधिकार प्रदान गर्दै पन्ध्र दिनभित्र लिखित जवाब पेश गर्न भनी प्रचण्डको नाममा आदेश जारी गरेको जनाइएको छ नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले जनताको अधिकारमाथि खेलवाड गर्नु नहुने बताउनु भएको छ राष्ट्रपतिमा निर्वाचित भएपछि भिपी सङ्ग्रहालय सुन्दरी झल पुगी पूर्व प्रधानमन्त्री स्वर्गीय विशेष्वर प्रसाद कोइरालाको शालिगमा माल्यार्पण गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पौडेलले यस्तो बताउनु भएको हो राष्ट्रपति पौडेलले देशलाई नयाँ दिशा दिनु आजको आवश्यकता भएकाले त्यसलाई पुरा गर्ने आफ्नो कर्तव्य भएको पनि बताउनुभयो उहाँले देशमा आएको परिवर्तन संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतान्त्रिक व्यवस्थालाई जगेर्ना गर्न आवश्यक रहेको पनि

पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित हुनु भएको हो नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले गठबन्धनको सहमति कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्न नहुने बताउनु भएको छ नेता रिजालले नवनिर्वाचित राष्ट्रपति पौडेलले संविधानभन्दा बाहिर गएर गठबन्धन राजनीतिको साक्षीको रूपमा काम नगर्ने स्पष्ट पार्नु भएको हो उहाँले राष्ट्रपतिले गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम नगर्ने पनि स्पष्ट पार्नुभयो न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले गठबन्धनमा भएका शर्तहरूको जिम्मा राष्ट्रपतिले लिएर स्वयअनुसार भूमिका गर्नुपर्छ भन्ने नसोच्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिनुभयो गठबन्धनका बीचमा भएको शर्तहरू कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्रपतिको नभएको उहाँको भनाइ छ नेता रिजालले गठबन्धनका बीचमा भएका सहमति कार्यान्वयन पार्टीले गर्ने र त्यसका लागि नेपाली कङ्ग्रेस इमान्दार हुने बताउनु भएको छ उहाँले राष्ट्रपति पौडेल गठबन्धनको परिधिभित्र नबस्ने बताउनुभयो पौडेल आफ्नो पूर्व पार्टी नेपाली कङ्ग्रेसको परिधिभित्र पनि नबस्ने स्पष्ट पार्नुभयो संविधानको परिधिभित्र बस्ने र संविधानको भावनाभन्दा बाहिर गएर कुनै भूमिका नखेल्ने उहाँले विश्वास व्यक्त गर्नुभयो नेता रिजालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी पृष्ठभूमिका नेताहरूलाई मिलाएर सोही अनुरूपको राजनैतिक धार बोकेमा कङ्ग्रेसले साथ दिन नसक्ने चेतावनी पनि दिनुभएको छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति संस्थालाई कति सम्मानित र मर्यादित बनाउने भन्ने कुरामा सरकारको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई दिँदै महामन्त्री थापाले राष्ट्रपतिको मुख्य सल्लाहकार प्रधानमन्त्री नै भएको उल्लेख गर्नुभयो उहाँले भन्नुभएको छ राष्ट्रपति संस्थालाई मर्यादित बनाउने जिम्मेवारी पनि प्रधानमन्त्रीको हो राष्ट्राध्यक्षलाई नियमित सुसूचित गर्नका लागि प्रधानमन्त्री र राष्ट्रपतिका बिचमा कम्तीमा महिनामा दुई पटक नियमित रूपमा भेटघाट गर्ने अभ्यास बसाल्नु आवश्यक रहेको बताउनुभयो विशिष्ट व्यक्तिको सवारी सुरक्षा दिने नाममा सडक खाली गराएर नागरिकलाई हेन्डुल गर्न नदिने शैली बदल्न विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि लगायतका विधि र प्रोटोकल परिमार्जनका लागि सरकारी निकायमा छलफल भइरहेको पनि उहाँले बताउनुभयो तत्काल बदलेर सरल र नागरिक मैत्री अभ्यास गर्ने गराउने दायित्व सरकारको हो प्रारम्भदेखि नै सरकारले त्यसतर्फ ध्यान दियोस् राष्ट्रपतिलाई नागरिक राष्ट्र अध्यक्षको रूपमा प्रस्तुत गरोस् उहाँले भन्नुभएको छ उहाँले कङ्ग्रेसबाट राष्ट्रपतिमा निर्वाचित भएपछि अब सबैको अभिभावक बन्न पनि उहाँले आग्रह गर्नुभयो संविधानको परिधिभित्र रहेर राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई सरसल्लाह सुझाव र आफ्नो दृष्टिकोण दिन सक्ने उल्लेख गर्दै प्रधानमन्त्रीको अधिकारमाथि कहिले हस्तक्षेप नगर्न पनि सुझाव दिनुभएको छ नेपाली कङ्ग्रेसका उपसभापति प्रणबहादुर खड्काले पदको लोभका कारण पुष दस गते कङ्ग्रेस सहितको गठबन्धन भत्किएको स्वीकार गर्नुभएको छ ललितपुरको बोडे गाउँमा रहेको पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको आश्रममा पुगेर उहाँको शालिगको दर्शन गर्दै उहाँले यस्तो स्वीकार्नु भएको हो उहाँले नेपाललाई रूपान्तरण गर्ने स्थायी शान्तिको जगमा सबै दलहरू मिलेर मुलुकको आर्थिक उन्नति र प्रगतिका लागि बेगमा मुलुकलाई लैजाने सङ्कल्प गरेर चुनावमा गएपछि सहमति अनुसार कार्यान्वयन हुन नसक्दा तत्कालीन गठबन्धन भत्किए पनि आन्तरिक रूपमा सच्चाएर अगाडि बढेको बताउनु उपसभापति खड्काले पु दस गतेपछि नै आफू सहित पार्टीले एजेन्डामा सहमति भएका दलहरू बीचमा आन्तरिक रूपमा सूक्ष्म तरिकाले विभिन्न चरणमा संवाद अगाडि बढाउँदै लैजानुको परिणाम राष्ट्रपति पदमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी भएको पनि बताउनु भएको छ उपसभापति खड्काले उपराष्ट्रपति निर्वाचनको बारेमा केही समझदारी र सहमति भए पनि गठबन्धन बीचमा जनता समाजवादी पार्टीलाई नै उपराष्ट्रपति दिने भन्ने बारेमा निर्णय नभइसकेको बताउनु भयो उहाँले अब छिट्टै नै गठबन्धनको बैठक बसेर औपचारिक निर्णय गर्ने बताउनु भयो उहाँले को बीचमा सहमति गरेर उपराष्ट्रपतिको निर्वाचनमा पनि सकारात्मक परिणाम ल्याउने बताउनु भएको छ माओवादी धारका पार्टीहरूले फागुन अठाइस गते संयुक्त पत्रकार सम्मेलन गरी शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने खालका प्रवृत्तिहरूको खण्डन गर्ने भएको छ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको माओवादी धारका नेताहरूको बैठकले सो निर्णय गरेको हो बैठकले शान्ति प्रक्रियालाई स्थापित गर्ने प्रक्रियाहरू अगाडि बढाउन संयुक्त अपिल प्रकाशन गर्ने संयुक्त पत्रकार सम्मेलन गर्ने र फागुन तिस गते नागरिक समाजसँग शान्ति प्रक्रियाको बारेमा अन्तर्क्रिया गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले जानकारी दिनुभयो उहाँले पछिल्लो शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने प्रवृत्ति देखिएको प्रति आपत्ति पनि जनाउनु भएको छ संचारकर्मीहरूसँग कुराकानी गर्दै महासचिव गुरुङले प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड विरुद्ध दर्ता भएको रिट अदालतको कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ने बताउनु भयो उहाँले शान्ति प्रक्रिया उल्लङ्घन गर्ने उल्ट्याउने खालका प्रवृत्तिहरू देखिएको भन्दै शान्ति प्रक्रियाको पक्षमा र शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा नै निरन्तर अभियान जारी राख्ने निर्णय भएको पनि उहाँले बताउनु भएको छ महासचिव गुरुङले उपराष्ट्रपतिमा लैङ्गिक रूपले फरक र सामुदायिक रूपमा पनि फरक हुनुपर्ने आफ्नो पार्टीको धारणा रहेको बताउनु भयो उहाँले नेपालको अहिलेको अवस्था अवस्था स्थिति अनुसार फरक समुदायको महिला नै भाइ राम्रो हुने बताउनुभयो उहाँले आफ्नो पार्टीले फरक समुदायको महिलालाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउन गठबन्धनका घटकहरूले गठ पहल गर्नुपर्ने अभिव्यक्ति रहेको बताउनु भएको छ महासचिव गुरुङले उपराष्ट्रपतिको निर्वाचन सकिएसँगै निर्वाचन आचार संहिता सकिने भएकाले पाँच गतेपछि मात्रै सरकार विस्तार हुने बताउनु भएको छ उपराष्ट्रपतिमा उम्मेदवारी दिने तयारी गरिरहनु भएकी नागरिक उन्मुक्ति पार्टी कि अध्यक्ष रञ्जिता श्रेष्ठ अयोग्य देखिनु भएको छ राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन दुई अनुसार पैँतालिस वर्ष उमेर पुरा नगरेको व्यक्ति उपराष्ट्रपतिको उम्मेद्वार बन्नका लागि अयोग्य ठहरिने भएपछि उहाँ अयोग्य देखिनु भएको हो निर्वाचन आयोगको रेकर्ड अनुसार रन्जिता उन्चालिस वर्षमा मात्र पुग्नु भएको छ भर्खर सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुने क्रममा उहाँले पेश गरेको नागरिकताका आधारमा उहाँको उमेर उन्चालिस वर्ष मात्र रहेको छ ऐनको दफ पन्ध्रमा भनिएको छ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा उम्मेदवार हुनका लागि उम्मेदवारको उमेरको गणना गर्दा उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने दिनसम्ममा पैँतालिस वर्ष उमेर पुरा गरेको हुनुपर्नेछ भनेर भनिएको छ यसै बिच जनमत पार्टीले ममता झालाई उपराष्ट्रपति उठाउने भएको छ जनमत पार्टीले उपराष्ट्रपति आफूले पाउनुपर्ने दावी गर्दै झाको नाम अगाडि सारेको नेता बिपी शाहले जानकारी दिनुभयो सद्भावना पार्टीबाट राजनीति सुरु गर्नुभएकी भए त्रिपन्न वर्षीय झा जनमत पार्टीकी सप्तरी जिल्ला इन्चार्ज हुनुहुन्छ उहाँ स्थानीय तह चुनावमा राजविराज नगरपालिकाको मेयरमा उम्मेद्वार हुनुहुन्थ्यो उपराष्ट्रपतिमा जनता समाजवादी पार्टी जसोपाल नेपालले पनि दावी गर्दै आएको छ उसले बाह्र दुईबाट प्रतिनिधि सभा सदस्य निर्वाचित राम सहाय प्रसाद यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ त्यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि उपराष्ट्रपति आफूले पाउनु पर्ने भन्दै उमेर नै नपुगे कि श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो निर्वाचन आयोगले नवनिर्वाचित राष्ट्रपतिको लिङ्ग र समुदाय भन्दा फरक हुने गरी उपराष्ट्रपतिको मनोनयन दर्ता गर्न निर्वाचन निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ आयोगमा बसेको बैठकले उपराष्ट्रपति पदको निर्वाचनका लागि उम्मेदवारको मनोनयन पत्र दर्ताका सन्दर्भमा उम्मेद्वारको योग्यता बारे थप स्पष्टता सहित यस्तो निर्देशन दिएको हो बिहिबार सम्पन्न राष्ट्रपतिको निर्वाचनमा खस आर्य समावेशी समूहका पुरुष रामचन्द्र पौडेल निर्वाचित भएको भन्दै राष्ट्रपतिको पदमा निर्वाचित व्यक्तिको लिङ्ग पुरुष वा समुदाय खस आर्यभन्दा फरक लिङ्ग महिला वा अन्य वा फरक समुदाय दलित आदिवासी जनजाति थारू वा मुस्लिमको व्यक्तिको मनोनयन पत्र मात्र दर्ता गर्न आयोगले निर्देशन दिएको हो निर्वाचन कार्यक्रम अनुसार फागुन सत्ताइस पत मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका छ नवनिर्वाचित राष्ट्रपतिको लिङ्ग वा समुदायभन्दा फरक हुने गरी उपराष्ट्रपतिको निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय भएको निर्वाचन आयोगका प्रवक्ता समेत रहनुभएका सहसचिव शालिग्राम पौडेलले जानकारी দেনু ভাই কো চাম कार्यकाल सकिएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास छाड्ने तयारी गर्नुभएको छ नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेलले शपथ खाने दिन फागुन उन्तिसमा नै उहाँ शीतल निवासबाट बाहिरिने सम्भावना छ दुई हजार चौरात्तर साल फागुन उन्तिस गते भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो उहाँको पाँच वर्षीय कार्यकाल पनि उन्तिस गते नै पुरा हुनेछ सोही दिन नयाँ राष्ट्रपतिको शपथ ग्रहण तय भइसकेको छ कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ ग्रहण गराउनुहुनेछ जुन कार्यक्रममा निवर्तमान राष्ट्रपति भण्डारीको पनि सहभागिता रहन्छ राष्ट्रपति चुनाव

काम चलिरहेको छ भण्डारीको सुरक्षाका लागि राखिने सैन्य दस्ताका लागि घर कम्पाउन्डमा बनाउने काम भइरहेको स्रोतले बताएको छ सेनाले नै आफ्नो आवश्यकता अनुसार त्यहाँको काम काम गरिरहेको छ आइतबारसम्म नसकिने भएकाले भण्डारी सम्भवतः केही दिन आफ्नो देवरको घरमा बस्न सक्ने बताइएको छ उहाँका देवर कैलाश भण्डारीको घर पुरानो बानेश्वरमा रहेको छ राष्ट्रपति भण्डारीको घर बुढा नीलकण्ठ नगरपालिका दुई स्थित माथिल्लो भङ्गालको निलबाराही टोलमा अवस्थित छ यो घर उहाँले सात वर्ष अगाडि बनाउनु भएको हो थापा गाउँ स्थित भाडाको घरमा बस्दै आउनुभएको ण्डारी दुई हजार बहत्तर सालको वैशाख सोह्र गते आफ्नो घरमा सर्ने तयारीमा हुनुहुन्थ्यो तर वैशाख बाह्रमा आएको भूकम्पले घरमा सामान्य क्षति पुगेपछि उहाँको योजना स्थगित भयो कार्तिकमा उहाँ राष्ट्रपति निर्वाचित भएर सिधै शीतल निवास पुग्नुभयो त्यसपछि यो घर प्रयोगविहीन जस्तै बनेको थियो अहिले भण्डारीको साढे दुई तले घरको अगाडिपट्टि सुरक्षाकर्मी बस्नका लागि पोस्ट बनिरहेको छ घर पछाडि पनि उनीहरू सुत्नका लागि टहरो बनाइएको छ फागुन बिसभित्र सबै काम सक्ने भनिए पनि अझै दुई साताभन्दा बढी समय लाग्न सक्ने बताइएको छ यद्यपि तत्कालै सुरक्षाकर्मी बस्न योग्य बनाएर तत्काल त्यहीँ सर्ने कि भन्ने पनि छलफल भइरहेको स्रोतले बताएको छ कामको गति हेर्दा अझै पनि पन्ध्र दिनदेखि एक महिनासम्म लाग्न सक्ने देखिन्छ त्यतिन्जेल देवरको घरमा बस्ने वा त्यहीँ सरेर कामलाई निरन्तरता दिने भन्ने विकल्पमा सल्लाह भइरहेको छ स्रोतले बताएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपालले प्रतिक्रियावादीहरूलाई पार्टी फुटाएर चोइटो बुझाएको आरोप लगाउनु भएको छ नेकपा एमाले निकट खेलकुद महासंघ नयाँ केन्द्रीय कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको नाम नलिई उहाँले भन्नुभएको छ विधि र प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुचेष्टा गरे तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेनन् उहाँको भनाइ छ उहाँले दुई तिया नजिक पुगेको नेकपा पनि प्रचण्ड र माधव नेपाल

ध्यानाकर्षण पनि गराउनु भएको छ नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले उपराष्ट्रपतिमा संविधान र कानुन प्रतिकूल कसैले व्याख्या गर्न नसक्ने टिप्पणी गर्नुभएको छ नवदलीय गठबन्धनको कार्यदलको सिंहदरबारमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले उपराष्ट्रपतिमा संविधानले लिङ्ग वा समुदाय फरक हुनुपर्छ भनेर भनेको स्पष्ट भएको छ निर्वाचन आयोगले उपराष्ट्रपतिमा महिला नै हुनुपर्छ भनेको छ र त्यसलाई गठबन्धनले कसरी लिएको छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो अहिले जारी भएको वक्तव्य संविधान र कानुन अनुसार नै भएको देखिन्छ त्यहाँ महिला वा अन्य समुदायको भनिएको छ अहिले निर्वाचित हुनुभएको राष्ट्रपति खस आर्यको तर्फबाट र लिङ्गको हिसाबमा पुरुष हुनुहुन्छ त्यो बाहेक महिला वा फरक समुदायको भनिएको छ वक्तव्यमा हेर्दा मैले समस्या देखिनँ तपाईँहरूले भन्नुभएको कुरा हो भने त्यो संविधान र उसको भावना विपरीतको हुन्छ मैले त्यो सुन्नमा आएको छैन त्यो संविधानको खिलाफमा हुन्छ उहाँको भनाइरहेको छ राष्ट्रपतिका उम्मेदवार चन्द्र नेमवाङको राष्ट्रपति निर्वाचनमा सोह्र हजार पाँच सय रुपियाँ खर्च भएको छ राष्ट्रपतिका उम्मेदवार नेमाङका निर्वाचन प्रतिनिधि महेश बर्तौलाले निर्वाचन अधिकृत महेश शर्मा पौडेललाई पेस गरेको खर्च विवरणमा सोह्र हजार पाँच सय रुपियाँ खर्च भएको लेख छ खर्च विवरणमा सांसदहरूलाई एसएमएस गर्दा दस हजार र विविध अन्तर्गत मसलग्नमा छ हजार पाँच सय खर्च गरेको लेख गरिएको छ बिहिबार भएको राष्ट्रपति निर्वाचनमा नेमवाङ नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेलसँग पराजित हुनुभएको थियो तनहुँ एकमा उपनिर्वाचन हुने भएपछि काङ्ग्रेसबाट उम्मेदवार हुनका लागि नेताहरूले दावी गर्न लागेका छन् रिक्त क्षेत्रका लागि केन्द्रीयदेखि जिल्ला तहका नेताहरूले आकांक्षा व्यक्त गरेका छन् केन्द्रीय सदस्य सदस्यद्वय गोविन्द भट्टराई र ध्रुव वागले तनहुँ एकमा आकाङ्क्षी देखिनु भएको छ संविधान सभा सदस्य तथा तनहुँका ता पुराना नेता रामचन्द्र पोखरेलले उम्मेदवारको दावी भएको छ नेभी सङ्घका पूर्व महामन्त्री दीपक भट्टराई पनि उक्त क्षेत्रमा उपनिर्वाचनका लागि आकांक्षा देखाउनु भएको छ केन्द्रीय सदस्य भट्टराई निर्वाचन गतिविधिका लागि सामाखुसीमा सम्पर्क कार्यालय समेत खोलिसक्नु भएको छ भट्टराईले फागुन पन्ध्रमा सभापति शेरबहादुर देववाला भेटेर तनहु एकको उपनिर्वाचनका उम्मेदवारका विषयमा छलफल गरिसक्नु भएको छिस भएको शङ्कर भण्डारी तनहु दुईबाट जित्नु भएको छ भट्टराईले भन्नु भएको छ प्रतिनिधि सभाको उम्मेद्वार हुनका लागि समानुपातिकमा नबस्ने र राष्ट्रिय सभामा नजाने निर्णय लिएको छ केन्द्रीय सदस्य हुनु साथै अन्य आकांक्षी भन्दा पार्टी वरियतामा माथि रहेकाले भट्टराईको सम्भावना

भएको छ नेपाल प्रहरीका पाँचजना प्रहरी नायब महानिरीक्षक डिआइजीलाई प्रहरी, प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्न गृह मन्त्रालयले सिफारिस गरेको छ बढुवा सिफारिसको एक नम्बरमा डिआइजी वसन्त बहादुर कुमार रहनु भएको छ दोस्रोमा टेक प्रसाद राई तेस्रोमा दीपक थापा चौथो श्यामलाल गेवाली र पाँचौँमा किरण वज्राचार्य हुनुहुन्छ भावी प्रहरी महानिरीक्षक चयन हुनु पन्ध्र दिन अघि उनीहरू एआइजीमा बढुवा भएका हुन् अहिलेको तिस वर्ष सेवा अवधि कायमै रहे प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह एघार चैतबाट निवार्य अवकाशमा जानुहुनेछ त्यसपछि अहिले एआइजी हुनुभएका पाँचजना मध्येबाटै आइजिपी छनौट हुनेछ यद्यपि अहिलेका महानिरीक्षक सिंहले तिस वर्ष सेवा अवधि हटाएर जागिर लम्ब्याउन लबिङ गरिरहनु भएको छ उहाँको यही प्रयासका कारण पाँच एआइजीको दरबन्दी रिक्त हुनाउँदै पनि बढुवा भएको थिएन शुक्रबार पनि बढुवा नभएको भए डिआइजीबाटै आइजिपी चयन गर्नुपर्ने अवस्था आउन सक्थ्यो स्रोतका अनुसार महानिरक्ष

सरकारले किसानलाई मलमा दिँदै आएको अनुदान घटाउने भएको छ औषधमा पचहत्तर प्रतिशतको अनुदानलाई पचास प्रतिशतमा झार्न लागि छ अर्थ मन्त्रालयले कृषि मन्त्रालयलाई पटक पटक ताकेता गरेर रा। रासायनिक मलमा अनुदान घटाउन भनेको हो अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढ्दै जाँदा सरकारको दायित्व पनि बढेको भन्दै पचास प्रतिशतमा झार्न लागि अर्थ मन्त्रालयले जनाएको छ मूल्य महँगो पर्दा सरकारको दायित्व पनि बढेको बढे भयो मल पनि समयमै ल्याउन सकेको छैन जनता र सरकारको पचास पचास प्रतिशत रकम मलमा पर्दा दुवै पक्षलाई मार नहुने देखेर अनुदान घटाउन भनेका छौँ अर्थ भनेको छ उहाँका अनुसार यो विषय प्रत्यक्ष जनतासँग जोडिएकाले नेताहरूले ज्यादा राजनीतिकरण गर्ने गर्छन् लागत बढ्दै जाँदा मल आपूर्तिमा सरकारी लगानी ठेक्नै नसक्ने अवस्थामा पुगेको उनको दावी रहेको छ लागत बढेपछि किसानलाई पनि त्यसको हिस्सेदार बनाउने गरी अनुदान कटौती गर्ने बारे छलफल भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पनि जनाएको छ भिजिर भिजाको आवरणमा खाडीका देशमा कामका लागि हिँडेका सत्र सय अठाइसजनालाई परामर्श गरी विमानस्थलबाट फर्काइएको छ दुई हजार उनासी वैशाखदेखि फागुन पच्चिस गतेसम्मको अवधिमा भिजिट भिजामा कामका लागि हिँडेका सत्र सय अठाइसजनालाई परामर्श गरी विमानस्थलबाट फर्काइएको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ ब्युरोका अनुसार फागुन महिनाको पच्चिस दिनमा मात्रै खाडीका विभिन्न देशमा काम गर्ने उद्देश्यले भिजिर भिसामा हिँडेका चार जनालाई विमानस्थलबाट फर्काइएको छ विमानस्थलमा सोधपोछको क्रममा सरकारी नियम विपरीत उनीहरू पासपोर्टमा भिजिट भिजा लगाए पनि काम गर्नका लागि खाडीका देश युए ओमान कुवेत कतार लगायत बहराइन जस्ता देशमा हिँडेको पाइएपछि ब्युरोले विमानस्थलबाट फर्काएको बताइएको छ यसरी फर्काइनेमा धेरैजसो महिलाहरू रहेका छन् महिलाहरूलाई विभिन्न गैर कानुनी एजेन्टहरूले गाउँबाट काठमाडौँ ल्याउने र पासपोर्ट बनाउनेदेखि जहाँ टिकटसम्म आफैले काटेर भिजिट भिजामा खाडीका देशमा घरेलु काममा पठाउने गरेको पाइएको प्रहरी वरिष्ठ उपेक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ घरेलु बक्स अफिसमा पानीसम्म भन्न नपाएको अभिनेता पछि पहिलो पटक उनले आफ्नो उनले आफ्नो चलचित्र टु पोइन्ट जेरो छड्के दर्शकलाई मात्र नभएर आफूलाई समेत निराश बनाएको उनको भनाइ छ उनी लेख्छन् मलाई थाहा छ मैले टु पोइन्ट जेरो छडके मार्फत मलाई माया गर्ने दर्शकहरूलाई निराश बनाए जुन दर्शकको साथका कारण आइपुगेँ उहाँहरूलाई नै निराश बनाउँदा म झनै दुखी भएको छु डके अनमोलको नवौ सिनेमा हो नवौ सिनेमासम्म आइपुग्दा परिपक्व हुनुपर्नेमा आफू झनै चोकेको उनको दाबी छ यो चलचित्र पश्चात आफ्नो जिन्दगीमा नया बिहानी छाउने कुरा उनले आफ्नो स्टाटसमा उल्लेख गरेका छन् उनले लेखेका छन् चान। छडके छनौट गर्नु मेरो जिन्दगीको ठुलो निर्णय थियो विश्वस्त हुनुहोस् यो समय पनि बितेर जानेछ घाम डुबेपछि भोलि फेरि नया बिहानी हुनेछ म भोलिको सुनौलो बिहानी म मेरो दर्शकसँग साट्नेछु दुखीको घाउहरूमा मलम लगाउनेछु अब नवौ नभौपछिको दसौँ सिनेमा दस पछिको शून्य हटे पछि बन्ने एक अर्थात् आज म सुन्नेमा छु र मेरो करियरको पहिलो सिनेमा मेरो दसौँ सिनेमा हुनेछ अर्थात् मेरो करियरको दोस्रो सत्रको सुरुवात मेरो अबको सिनेमाबाट हुनेछ उनले भनेका छन् शुभचिन्तक र दर्शकहरूको साथ र सहयोग गरिरहे आगामी दिनहरूमा दर्शकलाई निराश नबनाउने कामहरू गर्ने उनले बताएका छन् उनले आफ्नो चलचित्र फ्लप भए पनि सोही मितिमा रिलिज भएको अर्को चलचित्र छक्का पन्जा चारलाई भने बधाई दिएका छन् चलचित्रले अपार सफलता पाएकोमा सम्पूर्ण टिमलाई उनले शुभकामना व्यक्त गरेका छन् अनमोलको छड्के फ्लप भए पनि दीपक दिप्पाको छक्का पन्जा चारले भने घरेलु बक्स अफिसमा आक्रमक कमाई गरिरहेको छ चलचित्र छड्के टू पोइन्ट जिरो वर्ष दुई हजार उनासीको बहुप्रतीक्षित मानिएको थियो चलचित्रमा अनुमोल केसी भएकाले पनि दर्शकमा चलचित्रप्रति एउटा छुट्टै कौतूहलता थियो कति दर्शकहरू अनुमोलकै कारण चलचित्र हेर्न हलसम्म पनि पुगे तर सोचे जस्तो कथावस्तु र अभिनय नहुँदा दर्शकहरू हलबाट निराश भएर निस्किनु परेको थियो मेगा स्टारको रूपमा स्थापित अनुमोलले राम्रो चलचित्र छनौट गर्न नसकेको भन्दै दर्शकले उनलाई थुप्रै आलोचना समेत गरे जसको परिणाम चलचित्र हलमा लागेको केही समयमा नै हलबाट उत्रिएको छ यसैबीच आशा गरिएका फिल्म नै बक्स अफिसमा असफल हुँदा यसले तरङ्ग मात्र सृजना गरेको छैन फिल्म वृत्तमा एउटा बहस आएको छ रिलिज पूर्व निकै हल्ला गरिएको अनुमोल केसी स्टार र छड्के दुई बक्स अफिसमा पूर्णत असफल रह्यो निर्माता तथा वितरक स्वयंले नै अहिलेसम्म फिल्म नहेरेको बताइरहेका छन् यस्तोमा केही दिन अघि स्क्रिप्ट नै स्टार शीर्षकमा समाचार प्रकाशित भएको थियो अनलाइन खबरमा यो बहसमा अभिनेता विपिन कार्कीले टिप्पणी गर्दै स्टारडम भन्दा स्क्रिप्ट नै बलियो हुनुपर्ने धारणा व्यक्त गरेका थिए स्क्रिप्ट नै कमजोर छ भने अभिनयले मात्र केही नहुने उनको तर्क छ स्क्रिप्ट छेउटुपो मिलेको छैन भने स्टारले अभिनय गरेर मात्र हुँदैन विपिन कार्कीको सुझाव रहेको थियो दर्शक महानुभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला

एपिसोड ब्लाइन्ड एडिसनको रहेको जनाइएको छ ग्रान्ड प्रिमियर सो पछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गायक प्रमोद खरेलले गिलो माटोलाई आकार दिन सके झै साना बालबालिकाहरूलाई गायन क्षेत्रमा बल बनाउन यो सो महत्वपूर्ण हुने बताएका छन् उनले बालबालिकाहरूले सबै जनेराको गीत गाउने गरेको भन्दै बालबालिकाहरूमा सबै गर्न सक्ने प्रतिभा रहेको बताएका छन् उनले आफ्नो समूहले जित्ने भन्दा पनि राम्रो प्रतिभा ल्याउनुपर्छ भन्ने धारणा रहेको बताएका छन् द भोइस किड्स सिजन दुई हरेक शुक्रबार र शनिबार राति आठ बजे हिमालय टेलिभिजनबाट प्रसारण हुने जना इए कुछ नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमी जलविद्युतको अगुवाईमा सिन्धुपाल्चुकमा निर्माणीन एक सय दुई मेगावाटको मध्य भोटेको सी जलविद्युत आयोजनाको समग्र निर्माण प्रगति पन्चानब्बे प्रतिशत पुगेको छ अन्तिम चरणका कामहरू भइरहेको आयोजनाको निर्माण आगामी असारभित्र सक्ने लक्ष्य राखिएको आयोजनाले जनाएको छ आयोजनाको बाद बालुवा थेग्र्याउने पोखरी लगायतका मुख्य संरचना हेडवर्सको निर्माण सम्पन्न भएको छ हाल हेडर्स क्षेत्रको प्रोटेक्सन कार्य भइरहेको छ सात किलोमिटर मुख्य सुरुङ्खनले कार्य सम्पन्न गरी कङ्क्रिट लाइनिङको काम भइरहेको समेत आयोजनाको भनाइ छ विद्युत गृहको मुख्य कार्य सम्पन्न एकाउन्न सालमा आएको झुरे पहिरो दुई हजार बहत्तर सालको विनाशकारी महाभूकम्प बहत्तर असोजदेखि करिब साढे पाँच महिना नेपाल भारत सीमा नकामा भएको अवरोध त्रिहत्तर स्थानमा भोटेको नदीमा आएको बाढी सतहत्तर स्थानमा निर्माण स्थल भोटेको नदी एवं आसपासको

सानिमा मिडल तमोर हाइड्रो पावर लिमिटेडले फागुन छब्बिस शुक्रबारदेखि धितुपत्रको प्रारम्भिक सार्वजनिक आइपिओ बिक्री खुल्ला गरेको छ कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन खुल्ला गरेको हो कम्पनीले प्रति सेयर एक सय रुपियाँ अङ्कित मूल्यमा जारी पुँजी तिन अर्ब तेत्तिस करोड पच्चिस लाख रुपियाँको पन्ध्र प्रतिशत अर्थात् उन्पचास करोड अन्ठानब्बे लाख पचहत्तर हजार रुपियाँ बराबरको उन्पचास लाख अन्ठानब्बे हजार सात सय पचास किता साधारण सेयर सर्वसाधारण

जर्मनीको एउटा चर्चमा गोली चल्दा कम्तीमा छ जनाको ज्यान गएको छ सातजना घाइते भएका छन् उनीहरूलाई अस्पताल लगिएको छ हाम्सबर्गमा रहेको जेहोभास विटनेस चर्चमा गोली चलेको हो बन्दुकधारी पनि घटनामा मारिएको हुन सक्ने अनुमान छ बर्लिनबाट झन्डै दुई किलोमिटर उत्तरी जर्मन सहरको बोर्सटेल जिल्लामा घटना भएको हो घटनास्थलमा सुरक्षा कर्मीको विशेष फौज परिचालन गरिएको छ त्यहाँका नागरिकलाई तत्काल सकेसम्म घरबाट बाहिर ननिस्कन भनिएको छ गोली चलाउनुको कान खुल्न नसकेको प्रहरी प्रवक्ता होलगर भेरिङलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ See, चीनको सी जिनपिङले चिनको राष्ट्रपतिका रूपमा ऐतिहासिक तेस्रो कार्यकाल सुरु गरेका छन् उनी चौधौं राष्ट्रिय जन कङ्ग्रेसको अधिवेशनबाट सर्वसम्मतिले राष्ट्रपति चुनिएका हुन् ग्रेट हल अफ उपस्थित नेसनल पिपुल्स कंग्रेसी काण्डै तिन हजार सदस्यले उना सीलाई सर्वसम्मत रूपमा राष्ट्रपतिमा चयन गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ उनले संविधान प्रति प्रतिबद्ध रहने बताएका छन् यो सँगै उनलाई महाऊत्सुङ पछिको सबैभन्दा शक्तिशाली नेताका रूपमा चित्रण गरिएको छ यसअघि नै संसदले राष्ट्रपतिको दुई कार्यकालको सीमा संविधान आउने निर्णय गरेको थियो उनी, गरे उनी देशको केन्द्रीय सैन्य आयोगको अध्यक्षमा पनि तेस्रो कार्यकालका लागि सर्वसम्मत भएका छन् झाओ लेजी संसदका नयाँ सभामुख र हान्झोङ उपराष्ट्रपतिमा निर्वाचित भएको जनाइएको छ आइसिसी क्रिकेट विश्वकप लिग टूको अन्तिम श्रृंखलाको पहिलो खेलमा पपुवा रनले पराजित भएपछि युएई को एक दिवसीय लिग टूको शीर्ष पाँच भित्र रहेर एकतिस अङ्क छ पुरै छत्तिस खेल खेलिसकेको अमेरिकाको पैतिस अङ्क छ युएले दुई खेल जितेमा अमेरिकासँग अङ्क बराबर हुन्छ तर हेड टु हिडमा अमेरिका अगाडि हुने भएकाले शीर्ष पाँचमा हुने सम्भावना कम हुन्छ तेत्तिस खेलमा नेपालको चौतिस अङ्क छ एक दिवसीय मान्यता जोगाउन श्रृलाको बाँकी तिन कम्तिमा एक जित आवश्यक विश्वकपको ग्लोबल छनौटमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछन् अन्तिम दुई स्थानमा रहने टिमलाई एक दिवसीय मान्यतामा फर्काउने अर्को अवसर भने हुने बताइएको छ यही मार्च अन्तिममा नामिभिमा हुने एक दिवसीय विश्वकप ग्लोबल क्वालिफायर प्लेअफमा शीर्ष दुईमा रहन सके एक दिवसीय मान्यता त्यो प्रतियोगितामा लिग क्यानाडा तथा जर्सीले प्रतिस्पर्धा गर्नेछन् शुक्रबार त्रिवी क्रिकेट मैदानमा रनको लक्ष्य पछाएको राम्रो गरे पनि त्यसलाई अन्तिमसम्म कायम राख्न सकेन लिग टूमा युएले पिएनजीसँग लगातार तेस्रो हार बेहोर्यो अघिल्लो साता घरेलु भूमिमा भएको श्रृङ्खलाको दुवै खेलमा युएले पिएनजीसँग हारेको थियो लागि आर्यन लाक्राले सर्वाधिक एकाउन्न रन बनाए उनले बहत्तर बलमा पाँच चौका र एक छक्का प्रहार गरे ओपनर मोहम्मद वजिमले सत्ताइस बलमा चार चौका र तिन छक्का

असद भालाले समान दुई दुई विकेट लिए निर्माण भनुवा र सिमो कामियाले एक एक विकेट लिएर टस हारेर पहिला ब्याटिङ गरेको पिएनजीले तिनवटा हेरि हिरी रे बाउले अर्ध शिय योगदान गरे हेरिरी र बहुले शतकीय साझेदारीमा समेत पूरा गरी पिएनजी सुरुवात उत्कृष्ट गरेको थियो पावर प्लेमा एकहत्तर रन जोडेको उसका लागि डोरिगाले चौवालिस रनमा आठ चौका र दुई छक्काको सहयोगमा पचपन्न रन बनाए दर्शकमा अनुभव आजका महत्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका यी प्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शकमा अनुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि पार्टी हेर्दै गर्नुहोस् नमस्कार